دومسيه رجلي ري مرداجي ها شكار
danu mai ko dile pe to tara hanau سيدة نو كتا بيزرا بورتيغيتا غريكا تون رويو بكري اكدم بورتيغيتا بيزما سامبون نبويكو تون رويس ما ميلا بورو ستا ستا غريكا تون سبوي ونا بويلي ميلا تارفا اما بورتيغي هروكو بورتم دوسرو تيسرو هنالكو نام بوتانو غريكي كتو يس ما यसमा हामीले सामान्य पुरस्कार पनि राखेका छौ पहिलोलाई 3000 दोस्रोलाई 2000 र तेस्रोलाई 1000 त्यो सान्त्वना उसमा चाहिँ हुने गरे सबैलाई र 50 रुपैयाँको हामीले तीनटा तीर किनेर हान्यो अहिले हामी सबैलाई थाहा भएको कुरा हो यसमा हामीले पुरुष जना पुरुषमा 22 जनाको सहभागिता छ महिलामा ओते महिलाले खाजना मङ्को सहभागी महिलामा सहभागी संख्या 17 जना महिला 17 जना पोर्तुगीहरु मध्ये प्रथममा बिनु बुरा प्रथम हुनु भएको छ पुरस्कार दिनभर आरक्ष श्री अभिलाषा महिला चसरोमा सञ्चालिका महिला तेस्रोमा रामगर्ती पुरुषतर्फको प्रतियोगिता प्रतियोगीहरू हुनुहुन्छ पुरुषतर्फ हामीले 42 जनालाई सहभागी प्रतियोगितामा सहभागी बनाएका छौँ र 42 जना मध्येमा पुरुषतर्फ प्रथम हुनुहुन्छ सुर्जुरोका पूर्ण
لا دي، أنت كابتن كم جاي؟